नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। सहकारी ठगीको छानबिनको लागि टिओआरमा गोर्खा मिडियाको नाम लेख्ने लगभग सहमति, भोलि शीर्ष नेताहरूको बैठक पुनः बस्ने। मुलुकले भुक्तान गर्न बाँकी सार्वजनिक ऋण करिब 24 खर्ब, साथै चालु आर्थिक वर्षको 10 महिनामा 98 अर्ब ऋण थपियो। चक्रपात विस्तारका क्रममा सर्वसाधारणले धेरै धुलो र कष्ट बेहोर्नु परेको भन्दै काठमाडौँ महानगरपालिकाले सडक डिभिजन कार्यालय र सडक विभागको गेटमा एक ट्रक धुलो र फोहोर फाल्यो। छानबिन अघि नै गृहमन्त्रीलाई दोषी किदान गरेर समिति नबन्ने कानुन मन्त्रीको स्पष्टोक्ति। उत्तरी चिनसँगको नाका किमाथाङका सहित 14 नाका पुनः सञ्चालनमा आएको घोषणा। देशमा भयानक सङ्कटको स्थिति आउन सक्ने पूर्व स्वभावको अग्निसापकोटाको भनाई। नेपालमा पनि देखिएको कोरोनाको नयाँ भेरिएन्ट KP1 र KP2 सङ्क्रामक भए पनि कडा खालको नभएको जानकारी। काङ्ग्रेसको नसिबमा 2084 प्रतिपक्षमा बस्न लेखिएको एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। माओवादीसँग सहकार्य भए पनि तत्कालै कता नहुने एमाले महासचिव शङ्कर पोखरेलको भनाई। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले सरकार बनेको 1 महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेनन्। राजनैतिक स्थायित्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरिनुपर्ने जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतको धारणा। आम जनता पार्टीले लघुवित्त र सहकारीको रकम अपसरण विरुद्ध सङ्घर्ष गर्ने। लुवाकोटको तादी खोलामा पौडी खेल्ने क्रममा डुबेर 19 वर्षीय रोजन तामाङ र 18 वर्षीय हिमाल तामाङको मृत्यु। वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुन लागेको ICC T20 विश्वकप क्रिकेटको लागि सन्दीप अमेरिका जाने साताभित्र निश्चित हुने। संयुक्त राष्ट्रसङ्घ अदालतको आदेश, रफामा इजरायलले आक्रमण तुरन्त रोकोस्। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।